नमस्कार नमस्कार हिंदू धर्मावलम्बीहरुको दोस्रो महान पर्व शुभ विजय दशमी अर्थात एमा पञ्चकको यस नेपालका विभिन्न बाध्यता र परिस्थितिले परदेश नै बाध्य भई बाहिरी देशमा अर्थात देश बाहिर रहनु भएका सम्पूर्ण प्रवासी नेपालीहरुमा अर्थात देश भित्र पनि रहनु भएका नेपालीहरुमा रहनुभएका सम्पूर्ण नेपालीहरुमा शुभकामना दीपावलीको शुभकामना समर्पण गर्न चाहन्छु। आजको यस साउदी अरब दमाममा अवस्थित हाम्रो एउटा प्रवासी जमघट प्रवासी एउटा जमघट एवं सुख दुःखको थलो भनौँ या एउटा मन बिसाउने चौतारी जहाँ हामी यस प्रवासी नेपालीहरू जहाँ बिल्केस थ्रोन होटल यस साउदी अरबको दमाममा कार्यरत छ। साउदी अरबको दमाममा कार्यरत सम्पूर्ण प्रवासी नेपालीहरूले आज हाम्रो यस दीपावली साल 2011 घोषणा गरेर हामीले मनाइरहेका छौँ। यसै समय यसै स्थान र यसै पवित्र मञ्चमा आज मैले एउटा सानो हजुरलाई शुभकामना लगायत सानो एउटा मेरो दसैँ तिहार आउँदाखेरि कतिको मन हुन्छ भन्ने गीत एउटा गाएर म सुनाउन चाहन्छु। म मेरो यो सानो एउटा गीतको झलक मलाई आफ्नो गीत परदेश आएपछि आफूलाई परेको दुःख वेदनाहरूसँग म एउटा दसैँ तिहारसँगै मनाउँला भन्ने एउटा गीत गाएर सुनाउँछु। हे आयो गयो दसैँको चाड पनि दसैँको चाड पनि तिहार मन पाइएन कहिले नि दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमा मनाउला दसैँको चाड पनि दसैँको चाड पनि तिहार मन पाइएन कहिले नि दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमा बनाउला। यति भन्दै मेरो सानो मनको भावनालाई हेट गर्दै एउटा देउसी देउसुरी भनी भनिए देउसुरी देउसुरी भनियो र एउटा सानो देउसुरी गर्न चाहन्छु। यो देउसुरीभन्दा अगाडि फेरि पनि हाम्रो एउटा सानो गीत दसैँ तिहार है यस्तै रहेछ परदेशको जिन्दगी परदेशको जिन्दगी चडबड आउँछ मन रुन्छ दरधारी दसैँ तिहार सँगै मनाउला कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमा भनौँला। हजुर अब यस गीत सँगसँगै सानो देउसी भैलो भन्न चाहन्छु। आहे भन भन भयो देउसी रे आहे शर्मिलै कान देउसी रे आहे शर्मिलै कान देउसी रे आहे भन भन भयो देउसी रे आहे भन भन भयो देउसी रे आहे शर्मिलै कान देउसी रे आहे लक्ष्मी पूजा देउसी रे आहे गोवर्धन पूजा देउसी रे आहे भाइ टीका देउसी है रामलो दिन देउसी है मानव है साथी देउसी
परदेशमा बासी देउसी परदेशमा बासी देउसी फन बन भाइयो देउसी फन बन भाइयो देउसी फन बन भाइयो देउसी फन बन भाइयो देउसी ल अड्डी मात्र भाइ मैले अर्को गर्नु ल सन्तोषजी सुख दुःख त छहारी आज यस प्रदेशमा आएर हजुर धनगुटाको म लम्जुङको हामी दुईको यो दूरी टाढाबाट आत्मीयताको दूरी सधैँ नजिक होस् सधैँ हाम्रो भेटघाट सधैँ नै निरन्तर रहिरहोस् हामी टाढा भए पनि हाम्रो सधैँ जुन आत्मीय सधैँ नजिक रहोस् यस दीपावली हाम्रो 2068 सालको दीपावली लक्ष्मी माताले हजुरको प्रत्येक पाइला पाइलामा सफलताका सिँढीहरू पार गर्ने र आफ्नो नयाँ जोस जाँगर उत्साहलाई अभिवृद्धि गरी कार्य सञ्चालनमा सधैँ सौभाग्यता हासिल गर्दै जाउँ प्रत्येक पाइला पाइलामा सफलताको सञ्चार गराओस् र भोलि नेपालमा गएपछि सन्तोष चापागाईजी राम्रो खालको एउटा भनौँ एउटा समाजले मान्ने गर्ने होइन समाजले हेर्ने दर्शक वृन्दले हेर्ने एउटा चर्चित अभिनय बनेर देखाउनुहोस् मेरो शुभकामना छ उनलाई सधैँ आत्मीयताको दुई नलिएकोस् है त यसै गरी मेरो आफ्नो प्रिय मित्र हुनुहुन्छ हाम्रो नेपालको एकदम भराभर सुन्दरताले भरिएको विश्व चर्चित चोलुखुम्बुका हाम्रा डिगबहादुर भनेजीलाई म यस आज यस पवित्र स्थानमा आमन्त्रण गर्न चाहन्छु प्लिज कम नमस्कार के छ त जिन्दगी के हुने यही त हो म चाहिँ एउटा सानो यसो दीपावली 2011लाई परदेशी भूमिमा बसेर मनाउनको लागि हजुरहरू सबैलाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ आदरणीय दर्शक वृन्द प्रवासी नेपालीहरूलाई सबैलाई बोलाएको छु यस दीपावली सा 2011 हाम्रो यस प्रोग्राममा हामी राखेका छौँ यस लक्ष्मी माताले हाम्रो दीपबहादुरजीको प्रत्येक सफलतामा सगरमाथा चाहिँ सधैँ चम्किरहनुहोस् हजुरको हुन्छ नि इच्छा आकाङ्क्षा अभिवृद्धि सधैँ कार्यकुशलतामा परिवर्तन गरी स्वच्छिक र पवित्र विचारधारालाई प्रकटन गर्ने शक्ति लक्ष्मी माताको धन धानले भरिपूर्ण गराओस् मनले आँटेका कुराहरू सधैँ परिपूर्ण हुन् समाजले गर्ने मान्ने होइन अथवा सोलुखुम्बु हुनुहुन्छ सगरमाथाको एउटा जिल्ला काखमा हुनुहुन्छ यसरी त्यो ठाउँ हो होइन यसरी नै राम्रोसँग गर्नुहोस् हेर्नुहोस् सर हामी यहाँ परदेशी भूमिमा आएर हामीले यो दीपावली मनाउनु हाम्रो सौभाग्य हो हजुरहरूको निम्तो यहाँ जति पनि उपस्थित हुनुहुन्छ दर्शकवृन्दहरू प्रवासी दर्शकवृन्दहरू मलाई बोलाएर हजुरहरूले एउटा मेरो सानो मनको भावनाहरूलाई हजुरले यहाँ आएर मेरो मनको कुरा राख्ने एउटा बाटो देखाइदिनु भयो एउटा मलाई चान्स दिनुभयो यसमा म बढी खुसी छु म धेरै धेरै खुसी छु दीपावली हजुरहरूले अहिले गरेको यस कार्यप्रति म सराहनीय छु हजुरहरूलाई लक्ष्मी माताले सधैँ सधैँ रक्षा गरौँ है त क्लास क्लास